Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कर्णाली प्रदेश अन्तर्गत सुर्खेतमा मंगलबार 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार पीसीआर परीक्षण गर्दा वीरेन्द्रनगरका 10 र सिस्मा गाउँपालिका 2 जनामा कोरोना पुष्टि भएको हो। कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार बबई र सुम्बा कुना नाका तथा खुला मञ्च स्थित क्वारेन्टिनबाट सङ्कलित स्वाब परीक्षण गर्दा 12 रिपोर्ट पोजिटिभ आएको जनाइएको छ। यसअघि सुर्खेतका बराहा तालमा 2 र चौकुनेमा 1 जनामा संक्रमण छ। कर्णाली प्रदेशमा मात्रै सरकारले कोरोनाको कारण आर्थिक सङ्कट निम्तिएको भन्दै विदेशमा रहेको कालो धन भित्राउने तयारी गरेको छ। नेपालीहरूको विदेशमा कालो धन राखेको हुन सक्ने आकलनका आधारमा त्यसलाई नेपाल भित्राउन खुकुलो नीति बनाउने प्रक्रिया सुरु गरिएको हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय सम्बोधन गराउने गरी आन्तरिक राजस्व विभागले एक प्रतिवेदन निर्माण गरेर अर्थ मन्त्रालयमा बुझाइसकेको छ। विभागले गठन गरेको उपसमितिले आगामी वर्ष आन्तरिक तर्फको राजस्व स्वाट्टै घट्ने हुँदा विदेशमा नेपालीले राखेको पैसा भित्राउनु पर्ने तर्कसहित सो प्रतिवेदन निर्माण गरेको छ। आगामी वर्ष आन्तरिक राजस्व कमजोर हुने भन्दा तरलता लगायतका समस्या सम्बोधन गर्न कालो धन ल्याउन बाटो खुलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनको 5 नम्बर बुँदामा उक्त विषयलाई व्याख्या गरिएको छ। केही नेपालीले ठूलो रकम विदेशमा अवैध रूपमा राखेको अनुमान गरिएको छ, तर स्रोत खुलाउनु पर्ने अहिलेको कडा प्रावधानका कारण उनीहरूले अवैध पैसा नेपाल ल्याउन सकिरहेका छैनन्। विभागले आर्थिक सङ्कटको बेला यस्तो सम्पत्तिलाई उपयोग गर्न सक्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार गरेर त्यस्तो पैसा भित्राउन मार्ग प्रशस्त गर्न लागेको हो। देशमा आर्थिक गतिविधि सङ्कुचित हुँदै गएको सम्बन्धमा तरलता अभाव हुन सक्ने देखिन्छ। अर्कोतिर विदेशमा रहेको नगद वा चल अचल सम्पत्ति बिक्री गरी नेपालमा ल्याउन चाहेमा आगामी 2 वर्षसम्म स्वयं घोषणा गरी स्रोत नखुलाई ल्याउन सक्ने व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। विभागले विदेशी मुद्रामा सञ्चित र तरलताको सङ्कट टार्ने उपायको रूपमा 2 वर्षसम्मको यो व्यवस्था गरेको खण्डमा नेपालीले स्वदेशमा राखेको सबै पैसा नेपाल आउने विभागले गठन गरेको उपसमितिको ठहराएको छ। सङ्कटका बेला यसरी पैसा ल्याउँदा देशमा पनि फाइदा नै हुने र गैर कानुनी रूपमा विदेशमा पैसा राख्नेलाई पनि नेपाल भित्राउन राम्रो अवसर हुने प्रतिवेदनमा बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि आइतबार साँझ एक सर्कुलर जारी गर्दै विभिन्न देशमा रहेका नेपाली कामदार कार्यरत कम्पनीले त्यस क्षेत्रमा देशमा रहेको ब्याङ्क वित्तीय संस्थाको सहकार्यमा ब्याङ्क खाता खोली उक्त खातामा कामदारको पारिश्रमिक जम्मा गर्ने र सोही खातामा रहेको रकम मध्येबाट कम्पनीको प्रतिनिधिको अनुरोधमा कामदारले तोकेको व्यक्तिको नाममा भुक्तानी दिने व्यवस्था मिलाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनेको छ। यो नयाँ व्यवस्था लागू भएपछि पैसा पठाउन सहज हुनेछ। अहिलेको कोरोना सङ्कट लकडाउन लगायतका अवस्था हेरी सहजीकरण गर्ने यो व्यवस्था लागू गरिएको हो। तर अहिलेलाई गरिएको सहजीकरणले विदेशमा अवैध धन राखेकोलाई पनि सघाउ पुग्ने भएको छ। विदेशमा रहेका कम्पनी खोलेकाहरूले यही मौकामा त्यहाँको ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली नेपाली ब्याङ्कमा पैसा पठाउन सक्नेछन्। नेपालीको अवैध धन पनि त्यहाँ कम्पनी मार्फत नै आउन सहजीकरण हुने हो। यो मात्रै नभई नेपाल राष्ट्र ब्याङ्कले रेमिट कम्पनी मार्फत नै रेमिटान्स पठाउनको लागि सहजीकरणको व्यवस्था गर्ने अर्को तयारी गरेको छ। यसरी विदेशबाट पैसा भित्राउन ती सम्बन्धित प्रावधानहरूलाई विभिन्न ढङ्गबाट खुकुलो पारिँदैछ। अहिले जसले पैसा पठाउने हो सो व्यक्ति स्वयं रेमिट्स कम्पनी उपस्थित भएर पैसा पठाउनु पर्ने व्यवस्था छ। तर अब धेरैजनाको पैसा एक व्यक्तिले पठाउन मिल्ने वैधानिक व्यवस्था गर्न लागि राष्ट्र ब्याङ्कका एक अधिकारीले जानकारी दिए। यो प्रावधान लागू भएपछि एउटै व्यक्तिले एकैचोटि ठूलो रकम स्वदेश पठाउन सक्नेछ। अहिले एकजना व्यक्तिले एकचोटिमा बढीमा $1500 मात्र पठाउन पाउने व्यवस्था सरकारले गरेको थियो। सब बैठक भत्ता नलिने घोषणा गरेका छन्। कोभिड-19 महामारीबाट आर्थिक क्षेत्रमा ठूलो प्रभाव परेको भन्दै नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले ट्विटर मार्फत राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने बताएका हुन्। आगामी वर्ष आर्थिक क्षेत्रमा ठूलो चुनौतीको सामना गर्नुपर्ने निश्चित छ, तर यो स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसर पनि बन्न सक्छ। त्यसको लागि दृढ सङ्कल्पको खाँचो छ। पेट कसेर भए पनि देश बनाइ छाड्छौँ, दुःख गरौँ, फेरि श्रेष्ठले लेखेका छन्। यस सन्दर्भमा म 1 वर्षको राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने घोषणा गर्दछु।
सङ्घ र प्रदेशका अन्य सांसदलाई पनि यसबारे सोच्न उनले आग्रह गरेका छन्। त्यस्तै श्रेष्ठले सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम आगामी 1 वर्षका लागि भए पनि खारेज गरेर रोजगारी केन्द्रित आयोजनामा लगानी गर्न आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 को सन्तासमा गरिएको लकडाउन बीच कामको सिलसिलामा भारतमा रहेका नेपाली नागरिक त्यहाँबाट धमाधम घर फर्किन थालेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न शहरबाट नेपालीहरू घर फर्किन थालेका हुन्। केही दिन यता मात्रै सुदूरपश्चिमका नाकाहरूबाट करिब 15,000 नागरिकलाई भित्राइएको छ। कञ्चनपुरको गड्डा चौकी र दोधारा चाँदानी कैलालीको गौरी फन्टा बैताडीको झुलाघाट नाकाबाट उनीहरूलाई प्रवेश दिएको हो। यसरी भित्रिएका हजारौंलाई कोरोना परीक्षण बिना नै नाका प्रवेश गराइएपछि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी धनगढी स्थित गौरी फन्टा नाकाबाट नेपालीहरू भित्रिएका छन्। 9 दिनको अवधिमा कैलालीको गौरी फन्टा नाकाबाट 12,052 जना मानिस स्वदेश भित्रिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार जेठ 2 गते 383 जना, जेठ 3 गते 403 जना, जेठ 7 गते 834 जना, जेठ 8 गते 2498 जना, जेठ 9 गते 2011 जना, जेठ 10 गते 1959 जना र जेठ 11 गते 3964 जना नाका प्रवेश गराएका हुन्। यस्तै पछिल्लो एक सातामा कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रको 10 गजामा अलपत्र 1000, बैतडीको झोलाघाट नाकाबाट 378 जनाको पनि उद्धार गरिएको छ। सोमबार कञ्चनपुरको गड्डा चौकी नाकाबाट 2300 भन्दा बढी नेपाली भित्रिएका छन्। सुदूरपश्चिमका नाकाबाट उद्धार गरिने नागरिकहरू महाकालीदेखि पूर्व मेचीसम्मका छन्। धेरैजसो सुदूरपश्चिमका पहाडी जिल्लाका रहेका छन्। स्थानीय प्रशासनले नै नागरिकलाई भित्राए पनि सुरक्षा संयन्त्रको आँखा छलेर लुकीछिपी भारतबाट आउने क्रम पनि रोकिएको छैन। ट्युबबाट महाकाली नदी तरेर वा पौडिएर भारतबाट मानिस आइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुबेरले जानकारी दिए। ट्युब र नदी तरेर आउने क्रम रोकिएको छैन, त्यसरी आएकालाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिएको छ उनले भने। यता कञ्चनपुर र कैलालीबाट पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अवैधानिक नाकाबाट लुकीछिपी आउनेलाई रोक्न सोमबारदेखि गड्डा चौकी नाका खोलेको छ। यसले लुकीछिपी भारतबाट आउने क्रम रोक्ने विश्वास लिएको छ। भारतमा अलपत्र परेका मानिसको उद्धारका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सोमबारदेखि गड्डा चौकी नाका खुला गरेको छ। प्रशासनले सीमामा अलपत्र सबैको उद्धार र स्वास्थ्य परीक्षण गरिने भन्दै नाका प्रवेश गर्न चाहने सबै नागरिकहरूलाई अनुशासित मर्यादित भएर आउन आग्रह गरेको छ। यसरी आउने मानिसको विस्तृत विवरण संकलन गरिने भएकाले प्रत्येक व्यक्तिलाई दिने विवरण फारम अनिवार्य रूपमा भर्न समेत अनुरोध गरेको छ। हामी सबै विवरण लिन्छौं, उनीहरूको स्वास्थ्य परीक्षण पनि हुन्छ, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडाले भने। आज 2300 नेपालीलाई गड्डा चौकी नाकाबाट प्रशासनले भित्राएको छ। भोलि पनि यो क्रम जारी हुनेछ। सुदूरपश्चिम र अन्य प्रदेशलाई छुटाई 2 लाइन बनाएर प्रवेश गराइएको सीडीओ खतिवडाले जानकारी दिए। फारम भर्न छुटाएको खण्डमा जिल्ला प्रवेश गर्दा कठिनाई हुने भएकाले सो फारम सबैले भर्नुपर्ने पर्जिया खतिवडाले बताए। त्यसपछि उनीहरूले स्थान पहिचान गरेर सुरक्षाकर्मीले आवश्यकता अनुसार सवारी उपलब्ध गराएर पुर्याउने व्यवस्था समेत मिलाएको उनले जानकारी दिए। एक सातामा सुदूरपश्चिमका विभिन्न नाकाबाट उद्धार गरी प्रवेश गराइएकालाई ज्वरो नापेकै भरमा स्थानीय तहमा पठाइएको छ। जेठ पहिलो साता सबैभन्दा बढी मानिस 12,000 भित्रिएको कैलालीको गौरी फन्टा नाकामा केहीको मात्र आरडीटी परीक्षण गरिएको छ। त्यस अतिरिक्त अन्यलाई ज्वरो नापेकै भरमा सम्बन्धित स्थानीय तह पठाइएको छ। किट अभावमा नाका प्रवेश गरेका सबैको आरडीटी समेत परीक्षण हुन नसकेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र कार्कीले बताए। किट अभावमा नाका परीक्षण गर्न सकिएन। सम्बन्धित पालिकाले 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भनेर पठाएका छौं, त्यहाँ उनीहरूमा कोरोना परीक्षण हुनेछ उनले भने। संघीय सरकारसँग किट माग गरिएकोले छिट्टै किट आइपुग्नेछ उनले भनेका छन्। भारतमा महामारी उत्कर्षतर्फ लागिरहेका बेला भित्रिएका नागरिकहरूलाई सीमा नाकामा नै परीक्षण गर्न सरकारले सकिरहेको छैन। सम्बन्धित पालिकाहरूमा समेत परीक्षण किट नहुँदा जोखिम झन थपिएको छ। 2 महिनासम्म नागरिक नाकामै अलपत्र हुन समेत
प्रदेशले आवश्यक कुनै पनि तयारी गरेको देखिएन। भारतबाट 10 गजामा पुग्नेहरूको भिड बढ्दै गइरहेको छ, तर परीक्षण भने नगर्ने मात्रामा छ। यस्तो अवस्थामा पूर्व तयारी नहुँदा आगामी केही दिनमा सुदूरपश्चिममा संक्रमणको लहर चल्न सक्ने खतरा विज्ञहरूले औलाएका छन्। भारतबाट आएकालाई नाकामा परीक्षण बिना अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि पनि संक्रमणको जोखिम बढेको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। सुरुदेखि नै सुदूरपश्चिम जोखिममै थियो, तर केही समय सुन्ने थियो नाकाबाट अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि संक्रमण बढ्दै जाने देखिएको छ। क्वारेन्टिनमा बसेकाहरू पनि कस्तो अवस्थामा बसेका छन् त्यसको लेखाजोखा गरिएको छैन। यसले संक्रमण बढ्न सक्ने अनुमान छ। उनले भने नाकाबाट प्रवेश गराउँदा व्यवस्थित तरिकाले प्रवेश गराउन सबैको पीसीआर परीक्षण गरेर सम्बन्धित स्थानीय तह पठाउनु पर्नेमा त्यसो गर्न नसकेकाले संक्रमण तीव्र रूपमा बढ्दै जाने आकलन गर्न थालिएको छ। चरण चरणमा व्यवस्थित तरिकाले ल्याइएका सबै नागरिकको पीसीआर पद्धतिबाट कोरोना परीक्षण गरेर पठाउनु पर्थ्यो, तर त्यो गर्न सकिएन। अब उच्च सतर्कता अपनाएर क्वारेन्टिनमा रहेकाहरूको धमाधम पीसीआर परीक्षण गर्नुपर्छ उनले भनेका छन्। 1 महिना यता संक्रमण शून्य रहेको सुदूरपश्चिममा भारतबाट मानिसहरू अव्यवस्थित रूपमा उद्धार गरिन थालेपछि संक्रमण देखा पर्न थालेको छ। पछिल्लो 4 दिनमा सुदूरपश्चिममा 10 जनामा कोरोना देखा पर्यो, जसमध्ये बैतडीका 4, अछामका 1 जना तथा जेठ 8 गते गौरीफण्टा नाकाबाट उद्धार गरिएका हुन्। ती संक्रमित 2500 जना मानिसको भिडमा थिए। सो भिडमा उनीहरूसँगै गएका अरू मानिस सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बसेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा क्वारेन्टिनबाट नै कोरोना संक्रमण फैलिने चिन्ता पनि थपिएको छ। भारतसँगको खुला सीमाका कारण सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम रहेको डाक्टरहरूको भनाइरहेको छ। हालसम्म सुदूरपश्चिममा जम्मा 15 जनामा संक्रमण देखिएको छ। तीमध्ये कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 4 जना, टिकापुर अस्पताल कैलालीमा 3 जना, जिल्ला अस्पताल बैतडीमा 1 र डडेलधुरा अस्पतालमा 1 जना गरी सुदूरपश्चिमका कोरोना संक्रमित अहिले 4 वटा अस्पतालमा उपचार भइरहेको छ। भारतमा लकडाउन खुकुलो भएपछि त्यहाँको विभिन्न स्थानबाट आउने क्रम रोकिएको छैन। अझै धेरै नागरिकहरू भारतीय सीमावर्ती शहरमा रोकिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले कोरोनाको कारण आर्थिक सङ्कट निम्तिएको भन्दै विदेशमा रहेको कालो धन भित्राउने तयारी गरेको छ। नेपालीहरूको विदेशमा कालो धन राखेको हुन सक्ने आकलनका आधारमा त्यसलाई नेपाल भित्राउन खुकुलो नीति बनाउने प्रक्रिया सुरु गरिएको हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय सम्बोधन गराउने गरी आन्तरिक राजस्व विभागले एक प्रतिवेदन निर्माण गरेर अर्थ मन्त्रालयमा बुझाइसकेको छ। विभागले गठन गरेको उपसमितिले आगामी वर्ष आन्तरिक तर्फको राजस्व स्वाट्टै घट्ने हुँदा विदेशमा नेपालीले राखेको पैसा भित्राउनु पर्ने तर्कसहित सो प्रतिवेदन निर्माण गरेको छ। आगामी वर्ष आन्तरिक राजस्व कमजोर हुने भन्दा तरलता लगायतका समस्या सम्बोधन गर्न कालो धन ल्याउन बाटो खुलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनको 5 नम्बर बुँदामा उक्त विषयलाई व्याख्या गरिएको छ। केही नेपालीले ठूलो रकम विदेशमा अवैध रूपमा राखेको अनुमान गरिएको छ, तर स्रोत खुलाउनु पर्ने अहिलेको कडा प्रावधानका कारण उनीहरूले अवैध पैसा नेपाल ल्याउन सकिरहेका छैनन्। विभागले आर्थिक सङ्कटको बेला यस्तो सम्पत्तिलाई उपयोग गर्न सक्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार गरेर त्यस्तो पैसा भित्राउन मार्ग प्रशस्त गर्न लागेको हो। देशमा आर्थिक गतिविधि सङ्कुचित हुँदै गएको सम्बन्धमा तरलता अभाव हुन सक्ने देखिन्छ। अर्कोतिर विदेशमा रहेको नगद वा अचल सम्पत्ति बिक्री गरी नेपालमा ल्याउन चाहेमा आगामी 2 वर्षसम्म स्वयं घोषणा गरी स्रोत नखुलाई ल्याउन सक्ने व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। विभागले विदेशी मुद्रामा सञ्चित र तरलताको सङ्कट टार्ने उपायको रूपमा 2 वर्षसम्मको यो व्यवस्था गरेको खण्डमा नेपालीले स्वदेशमा राखेको सबै पैसा नेपाल आउने विभागले गठन गरेको उपसमितिको ठहराएको छ। सङ्कटका बेला यसरी पैसा ल्याउँदा देशमा पनि फाइदा नै हुने र गैर कानुनी रूपमा विदेशमा पैसा राख्नेलाई पनि नेपाल भित्राउन राम्रो अवसर हुने प्रतिवेदनमा बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि आइतबार साँझ एक सर्कुलर जारी गर्दै विभिन्न देशमा रहेका नेपाली कामदार कार्यरत कम्पनीले त्यस क्षेत्रमा देशमा रहेको ब्याङ्क वित्तीय संस्थाको सहकार्यमा ब्याङ्क खाता खोली उक्त खातामा कामदारको पारिश्रमिक जम्मा गर्ने र सोही खातामा रहेको रकम मध्येबाट कम्पनीको प्रतिनिधिको अनुरोधमा कामदारले तोकेको व्यक्तिको नाममा भुक्तानी दिने व्यवस्था मिलाउन ब्याङ्क तथा वित्तीय
संस्थाहरूलाई भनेको छ। यो नयाँ व्यवस्था लागू भएपछि पैसा पठाउन सहज हुनेछ। अहिलेको कोरोना सङ्कट, लकडाउन लगायतका अवस्था हेरी सहजीकरण गर्ने यो व्यवस्था लागू गरिएको हो। तर अहिलेलाई गरिएको सहजीकरणले विदेशमा अवैध धन राखेकोलाई पनि सघाउ पुग्ने भएको छ। विदेशमा रहेका कम्पनी खोलेकाहरूले यही मौकामा त्यहाँको बैंक तथा वित्तीय संस्थामा खाता खोली नेपाली बैंकमा पैसा पठाउन सक्नेछन्। नेपालीको अवैध धन पनि त्यहाँ कम्पनी मार्फत नै आउन सहजीकरण हुने हो। यो मात्रै नभई नेपाल राष्ट्र बैंकले रेमिट कम्पनी मार्फत नै रेमिटान्स पठाउनको लागि सहजीकरणको व्यवस्था गर्ने अर्को तयारी गरेको छ। यसरी विदेशबाट पैसा भित्राउन ती सम्बन्धित प्रावधानहरूलाई विभिन्न ढङ्गबाट खुकुलो पारिँदैछ। अहिले जसले पैसा पठाउने हो सो व्यक्ति स्वयं रेमिट्स कम्पनी उपस्थित भएर पैसा पठाउनु पर्ने व्यवस्था छ। तर अब धेरैजनाको पैसा एक व्यक्तिले पठाउन मिल्ने वैधानिक व्यवस्था गर्न लागि राष्ट्र बैंकका एक अधिकारीले जानकारी दिए। यो प्रावधान लागू भएपछि एउटै व्यक्तिले एकैचोटि ठुलो रकम स्वदेश पठाउन सक्नेछ। अहिले एकजना व्यक्तिले एकचोटिमा बढीमा $1500 मात्र पठाउन पाउने व्यवस्था सरकारले गरेको थियो। सब बैठक भत्ता नलिने घोषणा गरेका छन्। कोभिड-19 महामारीबाट आर्थिक क्षेत्रमा ठूलो प्रभाव परेको भन्दै नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले ट्विटर मार्फत राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने बताएका हुन्। आगामी वर्ष आर्थिक क्षेत्रमा ठूलो चुनौतीको सामना गर्नुपर्ने निश्चित छ, तर यो स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसर पनि बन्न सक्छ। त्यसको लागि दृढ सङ्कल्पको खाँचो छ। पेट कसेर भए पनि देश बनाइ छाड्छौँ, दुःख गरौँ, फेरि श्रेष्ठले लेखेका छन्। यस सन्दर्भमा म 1 वर्षको राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने घोषणा गर्दछु। संघ र प्रदेशका अन्य सांसदलाई पनि यसबारे सोच्न उनले आग्रह गरेका छन्। त्यस्तै श्रेष्ठले सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम आगामी 1 वर्षका लागि भए पनि खारेज गरेर रोजगारी केन्द्रित आयोजनामा लगानी गर्न आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 को सन्तासमा गरिएको लकडाउन बीच कामको सिलसिलामा भारतमा रहेका नेपाली नागरिक त्यहाँबाट धमाधम घर फर्किन थालेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न शहरबाट नेपालीहरू घर फर्किन थालेका हुन्। केही दिन यता मात्रै सुदूरपश्चिमका नाकाहरूबाट करिब 15,000 नागरिकलाई भित्राइएको छ। कञ्चनपुरको गड्डा चौकी र दोधारा चाँदनी कैलालीको गौरी फन्टा बैताडीको झुलाघाट नाकाबाट उनीहरूलाई प्रवेश दिएको हो। यसरी भित्रिएका हजारौंलाई कोरोना परीक्षण बिना नै नाका प्रवेश गराइएपछि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी धनगढी स्थित गौरी फन्टा नाकाबाट नेपालीहरू भित्रिएका छन्। 9 दिनको अवधिमा कैलालीको गौरी फन्टा नाकाबाट 12,052 जना मानिस स्वदेश भित्रिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार जेठ 2 गते 383 जना, जेठ 3 गते 403 जना, जेठ 7 गते 834 जना, जेठ 8 गते 2498 जना, जेठ 9 गते 2011 जना, जेठ 10 गते 1959 जना र जेठ 11 गते 3964 जना नाका प्रवेश गराएका हुन्। यस्तै पछिल्लो एक सातामा कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रको 10 गजामा अलपत्र 1000, बैतडीको झोलाघाट नाकाबाट 378 जनाको पनि उद्धार गरिएको छ। सोमबार कञ्चनपुरको गड्डा चौकी नाकाबाट 2300 भन्दा बढी नेपाली भित्रिएका छन्। सुदूरपश्चिमका नाकाबाट उद्धार गरिने नागरिकहरू महाकालीदेखि पूर्व मेचीसम्मका छन्। धेरैजसो सुदूरपश्चिमका पहाडी जिल्लाका रहेका छन्। स्थानीय प्रशासनले नै नागरिकलाई भित्राए पनि सुरक्षा संयन्त्रको आँखा छलेर लुकीछिपी भारतबाट आउने क्रम पनि रोकिएको छैन। ट्युबबाट महाकाली नदी तरेर वा पौडिएर भारतबाट मानिस आइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुबेरले जानकारी दिए। ट्युब र नदी तरेर आउने क्रम रोकिएको छैन, त्यसरी आएकालाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिएको छ उनले भने। यता कञ्चनपुर र कैलालीबाट पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अवैधानिक नाकाबाट लुकीछिपी आउनेलाई रोक्न सोमबारदेखि गड्डा चौकी नाका खोलेको छ। यसले लुकीछिपी भारतबाट आउने क्रम रोक्ने विश्वास लिएको छ। भारतमा अलपत्र परेका मानिसको उद्धारका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सोमबारदेखि गड्डा चौकी नाका खुला गरेको छ।
प्रशासनले सीमामा अलपत्र सबैको उद्धार र स्वास्थ्य परीक्षण गरिने भन्दै नाका प्रवेश गर्न चाहने सबै नागरिकहरूलाई अनुशासित मर्यादित भएर आउन आग्रह गरेको छ। यसरी आउने मानिसको विस्तृत विवरण सङ्कलन गरिने भएकाले प्रत्येक व्यक्तिलाई दिने विवरण फारम अनिवार्य रूपमा भर्न समेत अनुरोध गरेको छ। हामी सबै विवरण लिन्छौँ, उनीहरूको स्वास्थ्य परीक्षण पनि हुन्छ, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले भने। आज 2300 नेपालीलाई गड्डा चौकी नाकाबाट प्रशासनले भित्राएको छ। भोलि पनि यो क्रम जारी हुनेछ। सुदूरपश्चिम र अन्य प्रदेशलाई छुटाई 2 लाइन बनाएर प्रवेश गराइएको सिडिओ खतिवडाले जानकारी दिए। फारम भर्न छुटाएको खण्डमा जिल्ला प्रवेश गर्दा कठिनाई हुने भएकाले सो फारम सबैले भर्नुपर्ने पर्जिया खतिवडाले बताए। त्यसपछि उनीहरूले स्थान पहिचान गरेर सुरक्षाकर्मीले आवश्यकता अनुसार सवारी उपलब्ध गराएर पुर्याउने व्यवस्था समेत मिलाएको उनले जानकारी दिए। एक सातामा सुदूरपश्चिमका विभिन्न नाकाबाट उद्धार गरी प्रवेश गराइएकालाई ज्वरो नापेकै भरमा स्थानीय तहमा पठाइएको छ। जेठ पहिलो साता सबैभन्दा बढी मानिस 12,000 भित्रिएको कैलालीको गौरी फन्टा नाकामा केहीको मात्र आरडीटी परीक्षण गरिएको छ। त्यस अतिरिक्त अन्यलाई ज्वरो नापेकै भरमा सम्बन्धित स्थानीय तह पठाइएको छ। किट अभावमा नाका प्रवेश गरेका सबैको आरडीटी समेत परीक्षण हुन नसकेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र कार्कीले बताए। किट अभावमा नाका परीक्षण गर्न सकिएन। सम्बन्धित पालिकाले 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भनेर पठाएका छौँ, त्यहाँ उनीहरूमा कोरोना परीक्षण हुनेछ। उनले भने सङ्घीय सरकारसँग किट माग गरिएकोले छिट्टै किट आइपुग्नेछ उनले भनेका छन्। भारतमा महामारी उत्कर्षतर्फ लागिरहेका बेला भित्रिएका नागरिकहरूलाई सीमा नाकामा नै परीक्षण गर्न सरकारले सकिरहेको छैन। सम्बन्धित पालिकाहरूमा समेत परीक्षण किट नहुँदा जोखिम झन थपिएको छ। 2 महिनासम्म नागरिक नाकामै अलपत्र हुँदा समेत प्रदेशले आवश्यक कुनै पनि तयारी गरेको देखिएन। भारतबाट 10 गजामा पुग्नेहरूको भिड बढ्दै गइरहेको छ, तर परीक्षण भने नगर्ने मात्रामा छ। यस्तो अवस्थामा पूर्व तयारी नहुँदा आगामी केही दिनमा सुदूरपश्चिममा संक्रमणको लहर चल्न सक्ने खतरा विज्ञहरूले औलाएका छन्। भारतबाट आएकालाई नाकामा परीक्षण बिना अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि पनि संक्रमणको जोखिम बढेको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। सुरुदेखि नै सुदूरपश्चिम जोखिममै थियो, तर केही समय शून्य थियो। नाकाबाट अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि संक्रमण बढ्दै जाने देखिएको छ। क्वारेन्टिनमा बसेकाहरू पनि कस्तो अवस्थामा बसेका छन् त्यसको लेखाजोखा गरिएको छैन। यसले संक्रमण बढ्न सक्ने अनुमान छ उनले भने। नाकाबाट प्रवेश गराउँदा व्यवस्थित तरिकाले प्रवेश गराउन सबैको पीसीआर परीक्षण गरेर सम्बन्धित स्थानीय तह पठाउनु पर्नेमा त्यसो गर्न नसकेकाले संक्रमण तीव्र रूपमा बढ्दै जाने आकलन गर्न थालिएको छ। चरण चरणमा व्यवस्थित तरिकाले ल्याइएका सबै नागरिकको पीसीआर पद्धतिबाट कोरोना परीक्षण गरेर पठाउनु पर्थ्यो, तर त्यो गर्न सकिएन। अब उच्च सतर्कता अपनाएर क्वारेन्टिनमा रहेकाहरूको धमाधम पीसीआर परीक्षण गर्नुपर्छ उनले भनेका छन्। 1 महिना यता संक्रमण शून्य रहेको सुदूरपश्चिममा भारतबाट मानिसहरू अव्यवस्थित रूपमा उद्धार गरिन थालेपछि संक्रमण देखा पर्न थालेको छ। पछिल्लो 4 दिनमा सुदूरपश्चिममा 10 जनामा कोरोना देखा पर्यो, जसमध्ये बैतडीका 4, अछामका 1 जना तथा जेठ 8 गते गौरीफन्टा नाकाबाट उद्धार गरिएका हुन्। ती संक्रमित 2500 जना मानिसको भिडमा थिए। सो भिडमा उनीहरूसँगै गएका अरू मानिस सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बसेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा क्वारेन्टिनबाट नै कोरोना संक्रमण फैलिने चिन्ता पनि थपिएको छ। भारतसँगको खुला सीमाका कारण सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम रहेको डाक्टरहरूको भनाइरहेको छ। हालसम्म सुदूरपश्चिममा जम्मा 15 जनामा संक्रमण देखिएको छ। तीमध्ये कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 4 जना, टिकापुर अस्पताल कैलालीमा 3 जना, जिल्ला अस्पताल बैतडीमा 1 र डडेलधुरा अस्पतालमा 1 जना गरी सुदूरपश्चिमका कोरोना संक्रमित अहिले 4 वटा अस्पतालमा उपचार भइरहेको छ। भारतमा लकडाउन खुकुलो भएपछि त्यहाँको विभिन्न स्थानबाट आउने क्रम रोकिएको छैन। अझै धेरै नागरिकहरू भारतीय सीमावर्ती शहरमा रोकिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठले अबको 1 वर्ष बैठक भत्ता नलिने घोषणा गरेका छन्। कोभिड-19 महामारीबाट आर्थिक क्षेत्रमा ठूलो प्रभाव परेको भन्दै नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले ट्विटर मार्फत राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने बताएका हुन्।
आगामी वर्ष आर्थिक क्षेत्रमा ठूलो चुनौतीको सामना गर्नुपर्ने निश्चित छ, तर यो स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसर पनि बन्न सक्छ। त्यसको लागि दृढ सङ्कल्पको खाँचो छ। पेट कसेर भए पनि देश बनाइ छाड्छौँ, दुःख गरौँ, फेरि श्रेष्ठले लेखेका छन्। यस सन्दर्भमा म 1 वर्षको राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने घोषणा गर्दछु। सङ्घ र प्रदेशका अन्य सांसदलाई पनि यसबारे सोच्न उनले आग्रह गरेका छन्। त्यस्तै श्रेष्ठले सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम आगामी 1 वर्षका लागि भए पनि खारेज गरेर रोजगारी केन्द्रित आयोजनामा लगानी गर्न आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 को सन्तासमा गरिएको लकडाउन बीच कामको सिलसिलामा भारतमा रहेका नेपाली नागरिक त्यहाँबाट धमाधम घर फर्किन थालेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न शहरबाट नेपालीहरू घर फर्किन थालेका हुन्। केही दिन यता मात्रै सुदूरपश्चिमका नाकाहरूबाट करिब 15,000 नागरिकलाई भित्राइएको छ। कञ्चनपुरको गड्डा चौकी र दोधारा चाँदनी कैलालीको गौरी फन्टा बैताडीको झुलाघाट नाकाबाट उनीहरूलाई प्रवेश दिएको हो। यसरी भित्रिएका हजारौंलाई कोरोना परीक्षण बिना नै नाका प्रवेश गराइएपछि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी धनगढी स्थित गौरी फन्टा नाकाबाट नेपालीहरू भित्रिएका छन्। 9 दिनको अवधिमा कैलालीको गौरी फन्टा नाकाबाट 12,052 जना मानिस स्वदेश भित्रिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार जेठ 2 गते 383 जना, जेठ 3 गते 403 जना, जेठ 7 गते 834 जना, जेठ 8 गते 2498 जना, जेठ 9 गते 2011 जना, जेठ 10 गते 1959 जना र जेठ 11 गते 3964 जना नाका प्रवेश गराएका हुन्। यस्तै पछिल्लो एक सातामा कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रको 10 गजामा अलपत्र 1000, बैतडीको झोलाघाट नाकाबाट 378 जनाको पनि उद्धार गरिएको छ। सोमबार कञ्चनपुरको गड्डा चौकी नाकाबाट 2300 भन्दा बढी नेपाली भित्रिएका छन्। सुदूरपश्चिमका नाकाबाट उद्धार गरिने नागरिकहरू महाकालीदेखि पूर्व मेचीसम्मका छन्। धेरैजसो सुदूरपश्चिमका पहाडी जिल्लाका रहेका छन्। स्थानीय प्रशासनले नै नागरिकलाई भित्राए पनि सुरक्षा संयन्त्रको आँखा छलेर लुकीछिपी भारतबाट आउने क्रम पनि रोकिएको छैन। ट्युबबाट महाकाली नदी तरेर वा पौडिएर भारतबाट मानिस आइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुबेरले जानकारी दिए। ट्युब र नदी तरेर आउने क्रम रोकिएको छैन, त्यसरी आएकालाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिएको छ उनले भने। यता कञ्चनपुर र कैलालीबाट पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अवैधानिक नाकाबाट लुकीछिपी आउनेलाई रोक्न सोमबारदेखि गड्डा चौकी नाका खोलेको छ। यसले लुकीछिपी भारतबाट आउने क्रम रोक्ने विश्वास लिएको छ। भारतमा अलपत्र परेका मानिसको उद्धारका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सोमबारदेखि गड्डा चौकी नाका खुला गरेको छ। प्रशासनले सीमामा अलपत्र सबैको उद्धार र स्वास्थ्य परीक्षण गरिने भन्दै नाका प्रवेश गर्न चाहने सबै नागरिकहरूलाई अनुशासित मर्यादित भएर आउन आग्रह गरेको छ। यसरी आउने मानिसको विस्तृत विवरण सङ्कलन गरिने भएकाले प्रत्येक व्यक्तिलाई दिने विवरण फारम अनिवार्य रूपमा भर्न समेत अनुरोध गरेको छ। हामी सबै विवरण लिन्छौँ, उनीहरूको स्वास्थ्य परीक्षण पनि हुन्छ, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले भने। आज 2300 नेपालीलाई गड्डा चौकी नाकाबाट प्रशासनले भित्राएको छ। भोलि पनि यो क्रम जारी हुनेछ। सुदूरपश्चिम र अन्य प्रदेशलाई छुटाई 2 लाइन बनाएर प्रवेश गराइएको सिडिओ खतिवडाले जानकारी दिए। फारम भर्न छुटाएको खण्डमा जिल्ला प्रवेश गर्दा कठिनाई हुने भएकाले सो फारम सबैले भर्नुपर्ने पर्जिया खतिवडाले बताए। त्यसपछि उनीहरूले स्थान पहिचान गरेर सुरक्षाकर्मीले आवश्यकता अनुसार सवारी उपलब्ध गराएर पुर्याउने व्यवस्था समेत मिलाएको उनले जानकारी दिए। एक सातामा सुदूरपश्चिमका विभिन्न नाकाबाट उद्धार गरी प्रवेश गराइएकालाई ज्वरो नापेकै भरमा स्थानीय तहमा पठाइएको छ। जेठ पहिलो साता सबैभन्दा बढी मानिस 12,000 भित्रिएको कैलालीको गौरी फन्टा नाकामा केहीको मात्र आरडीटी परीक्षण गरिएको छ। त्यस अतिरिक्त अन्यलाई ज्वरो नापेकै भरमा सम्बन्धित स्थानीय तह पठाइएको छ। किट अभावमा नाका प्रवेश गरेका सबैको आरडीटी समेत परीक्षण हुन नसकेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र कार्कीले बताए। किट अभावका
अभावमा नाका परीक्षण गर्न सकिएन, सम्बन्धित पालिकाले 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भनेर पठाएका छौँ, त्यहाँ उनीहरूमा कोरोना परीक्षण हुनेछ। उनले भने सङ्घीय सरकारसँग किट माग गरिएकोले छिट्टै किट आइपुग्नेछ उनले भनेका छन्। भारतमा महामारी उत्कर्षतर्फ लागिरहेका बेला भित्रिएका नागरिकहरूलाई सीमा नाकामा नै परीक्षण गर्न सरकारले सकिरहेको छैन। सम्बन्धित पालिकाहरूमा समेत परीक्षण किट नहुँदा जोखिम झन थपिएको छ। 2 महिनासम्म नागरिक नाकामै अलपत्र हुँदा समेत प्रदेशले आवश्यक कुनै पनि तयारी गरेको देखिएन। भारतबाट 10 गजामा पुग्नेहरूको भिड बढ्दै गइरहेको छ, तर परीक्षण भने नगर्ने मात्रामा छ। यस्तो अवस्थामा पूर्व तयारी नहुँदा आगामी केही दिनमा सुदूरपश्चिममा संक्रमणको लहर चल्न सक्ने खतरा विज्ञहरूले औलाएका छन्। भारतबाट आएकालाई नाकामा परीक्षण बिना अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि पनि संक्रमणको जोखिम बढेको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। सुरुदेखि नै सुदूरपश्चिम जोखिममै थियो, तर केही समय शून्य थियो। नाकाबाट अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि संक्रमण बढ्दै जाने देखिएको छ। क्वारेन्टिनमा बसेकाहरू पनि कस्तो अवस्थामा बसेका छन् त्यसको लेखाजोखा गरिएको छैन। यसले संक्रमण बढ्न सक्ने अनुमान छ उनले भने। नाकाबाट प्रवेश गराउँदा व्यवस्थित तरिकाले प्रवेश गराउन सबैको PCR परीक्षण गरेर सम्बन्धित स्थानीय तह पठाउनु पर्नेमा त्यसो गर्न नसकेकाले संक्रमण तीव्र रूपमा बढ्दै जाने आकलन गर्न थालिएको छ। चरण चरणमा व्यवस्थित तरिकाले ल्याइएका सबै नागरिकको PCR पद्धतिबाट कोरोना परीक्षण गरेर पठाउनु पर्थ्यो, तर त्यो गर्न सकिएन। अब उच्च सतर्कता अपनाएर क्वारेन्टिनमा रहेकाहरूको धमाधम PCR परीक्षण गर्नुपर्छ उनले भनेका छन्। 1 महिना यता संक्रमण शून्य रहेको सुदूरपश्चिममा भारतबाट मानिसहरू अव्यवस्थित रूपमा उद्धार गरिन थालेपछि संक्रमण देखा पर्न थालेको छ। पछिल्लो 4 दिनमा सुदूरपश्चिममा 10 जनामा कोरोना देखा पर्यो, जसमध्ये बैतडीका 4, अछामका 1 जना तथा जेठ 8 गते गौरीफन्टा नाकाबाट उद्धार गरिएका हुन्। ती संक्रमित 2500 जना मानिसको भिडमा थिए। सो भिडमा उनीहरूसँगै गएका अरू मानिस सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बसेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा क्वारेन्टिनबाट नै कोरोना संक्रमण फैलिने चिन्ता पनि थपिएको छ। भारतसँगको खुला सीमाका कारण सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम रहेको डाक्टरहरूको भनाइरहेको छ। हालसम्म सुदूरपश्चिममा जम्मा 15 जनामा संक्रमण देखिएको छ। तीमध्ये कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 4 जना, टिकापुर अस्पताल कैलालीमा 3 जना, जिल्ला अस्पताल बैतडीमा 1 र डडेलधुरा अस्पतालमा 1 जना गरी सुदूरपश्चिमका कोरोना संक्रमित अहिले 4 वटा अस्पतालमा उपचार भइरहेको छ। भारतमा लकडाउन खुकुलो भएपछि त्यहाँको विभिन्न स्थानबाट आउने क्रम रोकिएको छैन। अझै धेरै नागरिकहरू भारतीय सीमावर्ती सहरमा रोकिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस कोभिड-19 को सन्तासमा गरिएको लकडाउन बीच कामको सिलसिलामा भारतमा रहेका नेपाली नागरिक त्यहाँबाट धमाधम घर फर्किन थालेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न सहरबाट नेपालीहरू घर फर्किन थालेका हुन्। केही दिन यता मात्रै सुदूरपश्चिमका नाकाहरूबाट करिब 15,000 नागरिकलाई भित्राइएको छ। कञ्चनपुरको गड्डा चौकी र दोधारा चाँदनी, कैलालीको गौरीफन्टा, बैताडीको झुलाघाट नाकाबाट उनीहरूलाई प्रवेश दिएको हो। यसरी भित्रिएका हजारौं कोरोना परीक्षण बिना नै नाका प्रवेश गराइएपछि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी धनगढी स्थित गौरीफन्टा नाकाबाट नेपालीहरू भित्रिएका छन्। 9 दिनको अवधिमा कैलालीको गौरीफन्टा नाकाबाट 12,052 जना मानिस स्वदेश भित्रिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार जेठ 2 गते 383 जना, जेठ 3 गते 403 जना, जेठ 7 गते 834 जना, जेठ 8 गते 2498 जना, जेठ 9 गते 2011 जना, जेठ 10 गते 1959 जना र जेठ 11 गते 3964 जना नाका प्रवेश गराएका हुन्। यस्तै पछिल्लो एक सातामा कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रको 10 गजामा अलपत्र 1000, बैतडीको झोलाघाट नाकाबाट 378 जनाको पनि उद्धार गरिएको छ। सोमबार कञ्चनपुरको गड्डा चौकी नाकाबाट 2300 भन्दा बढी नेपाली भित्रिएका छन्। सुदूरपश्चिमका नाकाबाट उद्धार गरिने नागरिकहरू महाकालीदेखि पूर्व मेचीसम्मका छन्। धेरैजसो सुदूरपश्चिमका पहाडी जिल्लाका रहेका छन्। स्थानीय प्रशासनले नै नागरिकलाई भित्राए पनि सुरक्षा संयन्त्रको आँखा छलेर लुकीछिपी भारतबाट आउने क्रम पनि रोकिएको छैन।
ट्युबबाट महाकाली नदी तरेर वा पौडिएर भारतबाट मानिस आइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुबेरले जानकारी दिए। ट्युब र नदी तरेर आउने क्रम रोकिएको छैन, त्यसरी आएकालाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिएको छ उनले भने। यता कञ्चनपुर र कैलालीबाट पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अवैधानिक नाकाबाट लुकीछिपी आउनेलाई रोक्न सोमबारदेखि गड्डा चौकी नाका खोलेको छ। यसले लुकीछिपी भारतबाट आउने क्रम रोक्ने विश्वास लिएको छ। भारतमा अलपत्र परेका मानिसको उद्धारका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सोमबारदेखि गड्डा चौकी नाका खुला गरेको छ। प्रशासनले सीमामा अलपत्र सबैको उद्धार र स्वास्थ्य परीक्षण गरिने भन्दै नाका प्रवेश गर्न चाहने सबै नागरिकहरूलाई अनुशासित मर्यादित भएर आउन आग्रह गरेको छ। यसरी आउने मानिसको विस्तृत विवरण सङ्कलन गरिने भएकाले प्रत्येक व्यक्तिलाई दिने विवरण फारम अनिवार्य रूपमा भर्न समेत अनुरोध गरेको छ। हामी सबै विवरण लिन्छौँ, उनीहरूको स्वास्थ्य परीक्षण पनि हुन्छ, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले भने। आज 2300 नेपालीलाई गड्डा चौकी नाकाबाट प्रशासनले भित्राएको छ। भोलि पनि यो क्रम जारी हुनेछ। सुदूरपश्चिम र अन्य प्रदेशलाई छुट्याई 2 लाइन बनाएर प्रवेश गराइएको सिडिओ खतिवडाले जानकारी दिए। फारम भर्न छुट्याएको खण्डमा जिल्ला प्रवेश गर्दा कठिनाइ हुने भएकाले सो फारम सबैले भर्नुपर्ने पर्जिया खतिवडाले बताए। त्यसपछि उनीहरूले स्थान पहिचान गरेर सुरक्षाकर्मीले आवश्यकता अनुसार सवारी उपलब्ध गराएर पुर्याउने व्यवस्था समेत मिलाएको उनले जानकारी दिए। एक सातामा सुदूरपश्चिमका विभिन्न नाकाबाट उद्धार गरी प्रवेश गराइएकालाई ज्वरो नापेकै भरमा स्थानीय तहमा पठाइएको छ। जेठ पहिलो साता सबैभन्दा बढी मानिस 12,000 भित्रिएको कैलालीको गौरी फन्टा नाकामा केहीको मात्र आरडिटी परीक्षण गरिएको छ। त्यस अतिरिक्त अन्यलाई ज्वरो नापेकै भरमा सम्बन्धित स्थानीय तह पठाइएको छ। किट अभावमा नाका प्रवेश गरेका सबैको आरडिटी समेत परीक्षण हुन नसकेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र कार्कीले बताए। किट अभावमा नाका परीक्षण गर्न सकिएन। सम्बन्धित पालिकाले 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भनेर पठाएका छौँ, त्यहाँ उनीहरूमा कोरोना परीक्षण हुनेछ उनले भने। सङ्घीय सरकारसँग किट माग गरिएकोले छिट्टै किट आइपुग्नेछ उनले भनेका छन्। भारतमा महामारी उत्कर्षतर्फ लागिरहेका बेला भित्रिएका नागरिकहरूलाई सीमा नाकामा नै परीक्षण गर्न सरकारले सकिरहेको छैन। सम्बन्धित पालिकाहरूमा समेत परीक्षण किट नहुँदा जोखिम झन थपिएको छ। 2 महिनासम्म नागरिक नाकामै अलपत्र हुँदा समेत प्रदेशले आवश्यक कुनै पनि तयारी गरेको देखिएन। भारतबाट 10 गजामा पुग्नेहरूको भिड बढ्दै गइरहेको छ, तर परीक्षण भने नगर्ने मात्रामा छ। यस्तो अवस्थामा पूर्व तयारी नहुँदा आगामी केही दिनमा सुदूरपश्चिममा सङ्क्रमणको लहर चल्न सक्ने खतरा विज्ञहरूले औलाएका छन्। भारतबाट आएकालाई नाकामा परीक्षण बिना अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि पनि सङ्क्रमणको जोखिम बढेको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। सुरुदेखि नै सुदूरपश्चिम जोखिममै थियो, तर केही समय शून्य थियो। नाकाबाट अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि सङ्क्रमण बढ्दै जाने देखिएको छ। क्वारेन्टिनमा बसेकाहरू पनि कस्तो अवस्थामा बसेका छन् त्यसको लेखाजोखा गरिएको छैन। यसले सङ्क्रमण बढ्न सक्ने अनुमान छ उनले भने। नाकाबाट प्रवेश गराउँदा व्यवस्थित तरिकाले प्रवेश गराउन सबैको पिसिआर परीक्षण गरेर सम्बन्धित स्थानीय तह पठाउनु पर्नेमा त्यसो गर्न नसकेकाले सङ्क्रमण तीव्र रूपमा बढ्दै जाने आकलन गर्न थालिएको छ। चरण चरणमा व्यवस्थित तरिकाले ल्याइएका सबै नागरिकको पिसिआर पद्धतिबाट कोरोना परीक्षण गरेर पठाउनु पर्थ्यो, तर त्यो गर्न सकिएन। अब उच्च सतर्कता अपनाएर क्वारेन्टिनमा रहेकाहरूको धमाधम पिसिआर परीक्षण गर्नुपर्छ उनले भनेका छन्। 1 महिना यता सङ्क्रमण शून्य रहेको सुदूरपश्चिममा भारतबाट मानिसहरू अव्यवस्थित रूपमा उद्धार गरिन थालेपछि सङ्क्रमण देखा पर्न थालेको छ। पछिल्लो 4 दिनमा सुदूरपश्चिममा 10 जनामा कोरोना देखा पर्यो, जसमध्ये बैतडीका 4, अछामका 1 जना तथा जेठ 8 गते गौरीफन्टा नाकाबाट उद्धार गरिएका हुन्। ती सङ्क्रमित 2500 जना मानिसको भिडमा थिए। सो भिडमा उनीहरूसँगै गएका अरू मानिस सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बसेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा क्वारेन्टिनबाट नै कोरोना सङ्क्रमण फैलिने चिन्ता पनि थपिएको छ। भारतसँगको खुला सीमाका कारण सुदूरपश्चिममा कोरोना सङ्क्रमणको जोखिम रहेको डाक्टरहरूको भनाइरहेको छ। हालसम्म सुदूरपश्चिममा जम्मा 15 जनामा सङ्क्रमण देखिएको छ। तीमध्ये कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 4 जना, टिकापुर अस्पताल कैलालीमा 3 जना, जिल्ला अस्पताल बैतडीमा 1 र डडेलधुरा अस्पतालमा 1 जना गरी सुदूरपश्चिमका कोरोना सङ्क्रमित अहिले 4 वटा अस्पतालमा उपचार भइरहेको छ। भारतमा लकडाउन खुकुलो भएपछि त्यहाँको विभिन्न स्थानबाट आउने क्रम रोकिएको छैन। अझै धेरै नागरिकहरू भारतीय सीमावर्ती सहरमा रोकिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कामको सिलसिलामा भारत गएका मध्ये 42,000 नेपाली नागरिक दैलेख भित्रिने आकलन गरिएको छ। सोमबारसम्म 5,173 जना जिल्ला भित्रिसकेका छन्। जिल्ला प्रशासन कार्यालय दैलेखले सो सङ्ख्याको आकलन गर्दै सबैलाई सुरक्षित क्वारेन्टाइनमा राख्न पूर्व तयारी थाल्न स्थानीय तहलाई आग्रह गरेको छ। हरेक स्थानीय तहले सामाजिक सञ्जाल मार्फत आफ्ना नागरिकलाई नेपाल आउन आग्रह समेत गरेपछि दैलेख भित्रिनेको सङ्ख्या दैनिक 1,000ले वृद्धि भएको छ। भारतबाट फर्किएका मध्ये 8 जनामा कोरोना सङ्क्रमण देखिएपछि दैलेखमा स्वास्थ्य सुरक्षा चुनौती बढेको छ। आएका मध्ये कसैको पनि कोरोना चेक जाँच नभएको दैलेख कोरोनाको उच्च जोखिममा परेको भन्दै जिल्लावासी त्रसित हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालयले दैनिक 2,000 मानिस जिल्ला प्रवेश गरेको जानकारी दिएको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकामा आमा बुवा कोरोना सङ्क्रमण देखिए पनि ती दम्पनीका 1 वर्षीय छोराको रिपोर्ट नेगेटिभ आएको छ। शुक्रबार भारतबाट आएका सबैको आरटिटी परीक्षण गरिएको थियो। तीमध्ये दम्पतिको रिपोर्ट पोजिटिभ देखिएपछि बालकसहित आमा बाबुको स्वाब सङ्कलन गरेर कोरोना परीक्षणका लागि सुर्खेत पठाइएको थियो। सुर्खेत परीक्षाला हुँदै नेपालगञ्ज पठाइएको स्वाबको पिसिआर परीक्षण आमा बाबुको पोजिटिभ र 1 वर्षीय बालकको रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूलाई दैलेखको सरस्वती महावीर तर्तागनमा निर्माण गरिएको आइसोलेसनमा राखिएको छ। भएको झन्डै 1 वर्षपछि अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन MCC सम्झौता सङ्घीय संसदको कार्यसूचीमा पर्ने भएको छ। सो सम्झौताबारे राजनीतिक रूपमा बहस भएसँगै र केही महिना सभामुखको रिक्तताका कारण संसदको अघिल्ला अधिवेशनमा प्रस्ताव पेश हुन नपाए पनि चालु 6औं अधिवेशनमा कार्यसूचीका रूपमा प्रवेश पाउने भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सो सम्झौता यथा अवस्थामा पारित नगर्न आवाज उठेकाले सो प्रस्ताव थन्किएको थियो। नेकपाको गत माघ 15 देखि 19 गतेसम्म भएको केन्द्रीय कमिटी बैठकले सोबारे अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीमबहादुर राहुल र परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली रहेको अध्ययन कार्यदल गठन गरेकोमा त्यसले गत फागुन 9 गते नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन दिइसकेको छ। कार्यदलले संशोधनसहित सम्झौता पारित गर्न सुझाव दिएको थियो। सोही विषयमा नेकपाका सचिवालयको गत शनिबारको अनौपचारिक बैठकमा केही स्थायी कमिटीका सदस्य सहितका आमन्त्रण गरिएको र MCC सचिवालयका कर्मचारीले ब्रिफिङ गरेका थिए। उक्त सम्झौता एसिया प्रान्त रणनीतिको अङ्ग हो भने नेपालले पारित गर्न नहुने तर्क नेकपाको गत मङ्सिर 29 देखि पुस 6 गतेसम्मको स्थायी कमिटीमा उठाइएको थियो। कुल करिब 64 अर्बको सो परियोजनामा करिब 51 अर्ब अमेरिकी र 13 अर्ब 130 मिलियन अमेरिकी डलर नेपाल सरकारको लगानी हुनेछ। दुई पक्षबीच सन् 2017 सेप्टेम्बर 14 मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र MCC का कार्यवाहक प्रमुख कार्यकारी अधिकारी जोनाथन नासबीच कम्प्याक्ट सम्झौता भएको थियो। नेपालको ऊर्जा र यातायात क्षेत्रको विकासका लागि सञ्चालित उक्त सम्झौतामा सङ्घीय संसदको दुवै सदनबाट अलग अलग रूपमा पारित हुनुपर्ने भएकाले सरकारले संसद सचिवालयमा गत वर्ष असार 31 गते दर्ता गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले यसबारे हालसम्म सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। सरकारले सदनमा सो प्रस्ताव छलफलमा ढिलाइ गर्न नहुने जनाउँदै आएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि सो सम्झौता चाँडो पारित गर्न आग्रह गर्दै आएको छ। कुनै पनि मुलुकसँग भएको सन्धि सम्झौता संसदले पारित गर्नुपर्ने हुन्छ। हाल प्रतिनिधि सभामा दर्ता भएको सो सम्झौता प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएपछि सन्देशसहित राष्ट्रिय सभामा पठाइनेछ। यो सम्झौता लागू भएको मितिले 5 वर्षभित्र सम्पन्न गर्नुपर्नेछ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले राजनीतिक सहमति भएपछि मात्र यसलाई संसदमा पेश गर्ने बताउँछन्। नेपालको ऊर्जा र यातायात क्षेत्रमा लगानी हुने यसले हाल प्रतिनिधि सभामा दर्ता भएको सो सम्झौता प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएपछि सन्देशसहित राष्ट्रिय सभामा पठाइनेछ। यो सम्झौता लागू भएको मितिले 5 वर्षभित्र सम्पन्न गर्नुपर्नेछ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजराज पाण्डेले राजनीतिक सहमति प्राप्त भई सभामुखले कार्यसूचीका रूपमा अगाडि बढाउन कुनै बाधा नभएको बताएका छन्। सो प्रस्ताव हाल विचाराधीन छ। सभामुखको निर्देशनपछि कार्यसूचीका रूपमा प्रवेश पाउनेछ, डाक्टर पाण्डेले भने। संसद सचिवालयमा दर्ता भएको कुनै पनि प्रस्ताव छलफलका लागि परिपक्व हुन कम्तीमा 5 दिन समय लाग्छ। सचिवालयका सहायक प्रवक्ता दशरथ
धमलाले संसदले मूल बैठकमा सैद्धान्तिक छलफलपछि संशोधन आएमा सम्बन्धित समितिमा लगेर विधेयक सरह छलफल हुन सक्ने जनाएका छन्। सम्झौतामा काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटेसम्म, रातमाटेदेखि हेटौँडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइन निर्माण तथा रातमाटे, दमौली र बुटवलमा 3 सब स्टेसन निर्माण गरिने उल्लेख छ। संसदघाट पारित सरकारको नीति तथा कार्यक्रममा प्रसारण विस्तारको विषय उल्लेख छ। यसैगरी पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिव खोलासम्म कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिनेछ। बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता उपयोगी गरिने पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीलाई चाँडै स्वदेश फर्काउने काम सुरु गर्ने बताएका छन्। उनले अति आवश्यक रहेकालाई सरकारले स्वदेश फर्काउने तयारी भएको बताएका हुन्। प्रधानमन्त्रीले कहिलेदेखि फर्काउने भनेर मिति भने बताएनन्। राष्ट्रको नाममा सोमबार साँझ सम्बोधन गर्दै क्रममा उनले यस्तो कुरा बताएका हुन्। स्वदेश फर्काउन पर्ने अति आवश्यक भएका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि विस्तृत योजना तयार पारेर तत्काल आदेश जारी गरिने प्रधानमन्त्री ओलीले बताएका छन्। नेपालीहरू धेरै रहेको देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उपचारको विषयमा कुराकानी भइरहेको र उनीहरूले त्यसलाई गम्भीरतापूर्वक लिएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको कुल जनसङ्ख्याको 2% को कोरोना परीक्षण गरिने बताएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै विज्ञहरूको सुझाव अनुसार त्यसो गर्न लागि जानकारी दिएका हुन्। त्यसो गर्न नेपालको हालको जनसङ्ख्या करिब 3 करोड रहेको छ। सो अनुसार 6 लाखको परीक्षण गर्नुपर्ने हुन्छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अहिले नेपालको कुल जनसङ्ख्या 2,69,66,240 रहेको छ। सोमबारसम्म पीसीआर विधिबाट 51,642 र आरडीटी विधिबाट 95,192 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,904 र आरडीटी विधिबाट 5,166 वटा नमुना परीक्षण भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 महामारी विरुद्धको लकडाउनको हालसम्मको अवस्था र अबका रणनीति जानकारी गराउन राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। 5:30 बजे नेपाल टेलिभिजन मार्फत प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। उनका अनुसार सम्बोधन कोरोना महामारीका विरुद्धको लडाईँका सन्दर्भमा जनतालाई जानकारी गराउन केन्द्रित हुनेछ। कोरोना महामारीपछि प्रधानमन्त्रीले यसअघि 2 पटक राष्ट्रका नाममा सम्बोधन गरेका छन्। सम्बोधन अघि आजै 5 बजे मन्त्री परिषद बैठक राखिएको छ। बैठक नियमित एजेन्डाहरूमा केन्द्रित रहने प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 7 सहखौलामा गैराती प्रहरीको गोली लागेर एक किशोरको मृत्यु भएको छ। मृतक 16 वर्षीय किशोर लागु औषध कारोबारी भएको प्रहरीको दाबी छ। मृत्यु हुनेमा रामगोपालपुर 7 निवासी सुरेन्द्र यादवका छोरा 16 वर्षीय राजन यादव रहेको महोत्तरीका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताए। प्रहरीले मृतक किशोरमा बुबा 50 वर्षीय सुरेन्द्र यादव र सोही ठाउँका 27 वर्षीय राहुल यादवलाई पक्राउ गरेको छ। जारी लकडाउनका बेला पनि ठूलो मात्रामा लागु औषध कारोबार गरेको गुप्त सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको सादा पोसाकका प्रहरी र लागु औषध कारोबारी बीच रामगोपालपुर 7 स्थित सडकमा राति करिब 8 बजेतिर झडप भएको थियो। चारैतिरबाट घेरा हाली लागु औषध कारोबारीले आक्रमण गर्न थालेपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाउँदा किशोरको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। किशोरमाथि 6 राउन्ड गोली लागेको छ। घटनास्थलबाट केही मात्रामा लागु औषध नाइट्रोमेट बरामद गरिएको प्रहरीको भनाइ छ। झडपमा प्रहरी हवलदार सञ्जीव पासवान तथा प्रहरी जवान राम बिहारी पासवान, मनोज शाह र लालबाबु
यादव घाइते भएका छन्। उनीहरूको उपचार जिल्ला अस्पताल जोलीश्वरमा भएको जनाइएको छ। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालबाट आइतबार राति एकै परिवारका 18 जना डिस्चार्ज भएका छन्। अस्पतालका डाक्टर उदय नारायण सिंहका अनुसार उनीहरूको पछिल्लो 2वटा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको हो। उनका अनुसार वीरगञ्ज महानगरपालिका 3 छपकैयाका एकै परिवारका सदस्यहरू डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेमा 4 महिनाको शिशुदेखि 66 वर्षका वृद्ध रहेका छन्। गत वैशाख 21 गते एक युवकमा कोरोना संक्रमण